तमाम जाति र मधेशी ये दुईटालाई सेनामा निषेध म राईको छोरा बान्ता भाषा बोल्छु है राईहरूलाई पनि शिकारी पल्टन बाहेक सेनामा निषेध शिकारी पल्टनमा चाहिँ अलि सुरु तारा हान्ने भएकोले होला शिकार मारेर अनि दरबारमा श्री तीन महाराजहरूलाई राणाहरूलाई चाहिँ पुर्याइदिनु पर्ने है हप्तामा दुई दिन शिकार पुर्याइदिने चाहिँ समय हुन्थ्यो मृग बँदेल काली होइन ढुकुर अब के हुन्छ मारेर पुर्याइदिन्थ्यो शिकारी पल्टन त्यसमा चाहिँ राईहरूलाई लिन्थे होइन मगरहरूलाई सेनैमा नलिने एकरे तामाङलाई मधेसीलाई सेनैमा नलिने किन नलिने भन्दा तामाङहरूको कल्चरली एथनिक हिसाबले जातीय हिसाबले टिबेटनहरूसँग नजिकको सम्बन्ध व्यापार बन्द आवत जावत पनि तिब्बतीहरूसँग अनि राणाहरू चाहिँ तिब्बतीहरूसँग लडाइँ गरिरहनु पर्ने जङ्गबहादुरको होइन जङ्गबहादुरको चाहिँ त्यो सवाई पढ्नु भयो होला नि तपाईँहरू है त्यो सवाई चाहिँ त्यतिखेरको भोटको युद्ध भनेर भोटको सवाई भनेर लेखिएको छ नि होइन आन्द्र लागे छुट्टी खेल्न तिग्र लागे काम न शक्ति न हे महाराज पतकल थाम्न होइन गोर्खालीले हान्याको पहरामा लाग्ने भोटेले हान्याको थापलामा लाग्ने भन्ने चाहिँ त्यो भोटको सवाई छ उता भोटतिरबाट फौजले हानेको ठम्के ठम टाउको लागेर गोर्खाली ढल्ने गोर्खालीले हान्यो पहरा मात्रै लाग्ने होइन अनि अब चाहिँ तिग्रा पनि काम्न थाल्यो खान पाइएन आन्द्र लागे छुट्टी खेल्न भन्ने त्यो चाहिँ त्यो बेलाको प्रसङ्ग चाहिँ त्यो भोटको सवाईमा आउँछ क्या त्यसरी भोटसम्म लडाई भएको हुनाले उनीहरूले आफ्नै नेपालीलाई अविश्वास गरे नेपाली खाँटी नेपाली आदिवासी नेपाली तमाङहरूलाई अविश्वास गरे अब दक्षिणतिर अङ्ग्रेजसँग अब इन्डियामा ब्रिटिस रुल थियो लडाइँ गरिरहनु पर्ने त्यो सिमानामा बसोबास गर्ने भारततिर अलिकति आवत जावत लेनदेन बिहेबारी चले चल्ने चलाउने सांस्कृतिक निकटता भएका मधेसीहरूलाई अविश्वास गर्ने अब त्यो भोटको लडाइँमा चाहिँ नि भर्ती खोलेर छ र राईहरूलाई पनि चाहिँ भर्ती हुन आऊ भनेर आह्वान गरे रहेछ राईहरूले हामी आउँदैनौँ भनेर चाहिँ अस्वीकार गरेको हुँदा उनीहरूलाई सेनामा लिइए यस्तो छ इतिहास क्या त ए यो सबै चाहिँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि राणाहरूको बेलामा जातीय चाहिँ तपाईँलाई दमन अब राष्ट्रिय सेनामा प्रवेशै निषेध भयो होइन त्यो खालको अवस्थाहरू हुँदै डिस्क्रिमिनेसनहरू बिस्तारै बढ्दै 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 गयो राणाहरूको पालाको मैले कुरा गर्दैछु सांस्कृतिक हिसाबले पनि तपाईँलाई आफ्नो संस्कृति पालना गर्नु पर्यो त्यो चिज अहिले पनि जारी छ त्यो मेटाउँ भनेको अब त हामी त सर्वोच्च चाहिँ लोकतन्त्र भन्दैछौँ त गणतन्त्र भन्दैछौँ त अनि राणाको पालामादेखि चाहिँ नै पेलेर राखिएको विभेद गरेर राखिएका चलन अहिले पनि चलाउँ